हेलो गाइस, वेलकम टू माई अनदर ब्लग। आज को ब्लग सुरुआत होते मेरे प्यारो कोठा। आज कति अब 8 बजे, खाना खाने बेला भैस तल तीर गए अब खाना खाना पर्ला। बाबा मम्मी हो गाइस, मम्मी यहाँ हाँ हो दीदी को टेंशन ना बनो, दीदी अच्छा बोल दे आपसे बोलना चाहिए। आप बोला तो आपे को स्टेशन कहाँ तो आपे ना चल लान पड़ी। लो गाइस, अब साँझ हो गई है। अब अगले दिन है 9 बजे यूट्यूब में आज हुआ बाप हम बखरे आओ ना। अब यार मैं दूध उबलने जाके अन्ना यार है कम गॉड देखो ये नीचे सा क्या कम छ। आज हाम्रो बन्दाको सब्जी रेडी भयो रहेछ। त्यसपछि यहाँ त पिठो सिठो के बने छ त्यस्तै छ। मम्मी बाबा उता हुनुहुन्छ टिभी कोठामा, टिभी हेर्दै हुनुहुन्छ। आज दिउँसभरि के अरे भन्दाखेरि आज खाना खाइयो हामीले, सुरुमा त खाना खाइयो। खाना खाएपछि दिउँसो भयो, दिउँसो हामीले के खाइयो मकै खाइयो। आज मकै खाइयो, भुटेका मकै मिठो थियो। मकै चिया चियासँग खाइयो। त्यसपछि साँझ भयो, अब खाना खाने बेला भयो। यस्तै खाँदै बस्यो जिन्दगी गइरहेछ। कलेज नगर्ने कति भयो केटाहरूले याद आएछ भनेर भन्नु नि पाइएन। औ शिट, औ शिट। मम्मी आइसक्न स्कुलबाट के गर्नु तर केही गरेन, बस्यो थपक्क। दिउँसभरि भर्खरै उठेको प्रेसर लगाएँ। मम्मीको प्रेसर बढ्छ अरे। साथीहरू यहाँ मेरो एकचोटि कलेज चेक गर्दा 140 थियो यार। कलेज 140 12 म रिसाउनु नि त धेरै रिसाएन। कहिले अस्ति नै होइन सानामा होला, मरिसके कति भयो ल मरिसकेर ल भन्नु। मम्मीले छोरो रिसाउनु, मेरो छोरो कहिले रिसाउनु? यति कुरा मेरो छोराको गुण छ, गुण गाली मरुन्जेल मैले गाली गरे पनि उत्तिखेरै त्यो फ्रेस हुन्छ कि त्यो कुरो। तेरो गुण छ सधैँ, यो गुण रहिरहोस् मेरो छोराको। हामी हामी त आमा छोरा सधैँ सधैँ बस्ने हामी यहाँ रुचे पनि मेरो छोरो अहिलेसम्म छ नि। मम्मीले झापड हान्नु त्यहाँ साना हान्थे तलाई जति त बहिनीलाई त केही गरेन। त्यही भएर त्यहाँ गराएर बने खान्दा त्यहाँ स्ट्रङ त्यस्तो अज्ञानी त थिएन। त्यही पनि कहिले काहीँ गाली गर्दाखेरि रिसाउने नै त्यसको बानी म जिद्दी थिएन। खाना खाना त दुःख दिएर हैरान पार्थे। दस कक्षासम्म पाइदिए कि मेसरी उता घरमा बस्न मलाई नि हाँस्छ बाडो। देखा कमली कमली नर्सरी पढ्दा यस्तै छ गाइज। हाम्रो घर त चलन होइन के ल रचनालाई चाहिँ किन दिने र दिनु। सानी छोरीले रोटी बेल्दैछिन्, रचनाले रोटी बेल्दैछ, रचना काम चोर होइन नि पालो पालो हुने। हिजो रचनाले बेलिक म त अब के हो त सानो के हुन्छ
खुसी हुन त अहिले र गीत गाडेर कति हो तिमीलाई भ्यालु नै थाहा छैन त यहाँ यो बनाउँदै खाएर के भन्छ लगाउन यसलाई डफ भन्छ पिठो कि आटो भनेको डफ भन्छ डफ त मलाई नि थाहा छैन आटाको रोटी भन्छ कि नाइँ त लाउनु आटाको रोटी भन्छ आटोको आटोलाई त्यो मसिनो बनाएर पिस्ने अनि पिठो जस्तो निकाल्ने अनि भन्छ अनि मैदाको रोटी भन्छ कहिले बनाएको र राम्रो यस्तै छ निशाले रोटी बनाउँदै होइन राम्रो ल गाइस मम्मीले गाना गाउन धेरै इन्ट्रेस्टेड सुरु नेपाल आइडल जज हुनुहुन्थ्यो त्यसपछि ल गाइस अब मम्मीले गीत गाउँछु भनेर जोसी राख्नु क्यामेरा बन्द गरेको थिएँ ल मैले गीत गाउँछु खोल भनेर ल यही हुनुहुन्छ हाम्रो मम्मी लगाउनु कुन गाना गाउनुहुन्छ ल गाइस गाना सुन्नु भयो धेरै राम्रो गाउनु भयो मम्मीले म यो गानाबाट धेरै प्रभावित भएँ आज यो लास्ट थियो यसपछि मैले गानाको भिडियो गराउँछु मम्मीसँग यस्तो गाउनुहुन्छ भन्ने त मैले त्यो मम्मी सिङ्गर हुनु नि रहेछ हामीलाई यहाँ खालि पढ पढ भन्नुहुन्छ आफूले सिङ्गिङ क्रिकेट नि खेल्नुहुन्छ क्रिकेट फुटबल खेल्नुहुन्छ मम्मीले उसलाई चिन्न हो कि नै जेठालाललाई दयालाई लगाए रोटी आइसक्यो सब तिनवटा रोटीमा तिनवटा रोटी खान्छु अनि त्यसपछि सब्जी योभन्दा धेरै खान सकिन्न त्यही भएर अब खाँदै हो यो रोटी बनाउन जो जसको योगदान छ सबैलाई धन्यवाद र सबैभन्दा धेरै धन्यवाद मलाई खाइदिएकोमा ल गाइस आजको लागि यति नै If you like this video then please do like, share, comment and subscribe. Jai Shri Ram.